पछिल्लो समय सांसदहरूले नै संसदप्रति भद्दा मजाक गर्न थालेका छन् बिहिबार सांसदहरूको गणपूरक संख्या नपुगेपछि संसद बैठक नै अवरुद्ध गर्नु पर्यो गत माघ बाइसबाट संसदको हिउँदी अधिवेशन सुरु भएको हो यस अधिवेशनमा धेरै कानुन निर्माण गर्नुपर्ने जिम्मेवारी सरकारको काठमा छ संविधान तथा संघीयता कार्यान्वयन र जनतामा सेवा प्रवाहका लागि कतिपय कानुन अभावका बीच सरकारले धेरै कानुन निर्माण तथा संशोधन गर्ने उद्देश्य राख्नु प्रशंसनीय हो सरकारले एक सय सत्रवटा विषयमा कानुन निर्माण तथा संशोधन गर्ने सूची तयार पारेको थियो कानुन तथा संसदीय मामिला मन्त्रालयका अनुसार यी मध्ये हिउँदी अधिवेशनलाई नै मध्यनजर गरेर कम से कम साठी भन्दा बढी विधेयकलाई पहिलो प्राथमिकतामा राखेर रा, अघि बढाइएको छ विगतमा संसदलाई बिजनेस दिन नसकेर आलोचित हुने गरेको सरकारले यसपटक भने तयारी राम्रै गरेको दावी गरेको छ तर तल भत्ता लिएर कानुन निर्माणार्थ खट्नुपर्ने सांसदहरू नै अनुपस्थित हुँदा बिहिबार विधेयक पेश हुनै सकेन धेरै कानुन निर्माण तथा संशोधन गर्ने उद्देश्य राखेको प्रतिनिधि सभाको चौथो बैठक नै गणपूरक संख्या नपुगेर स्थगित हुनु सुखद होइन यो कसै देशप्रति सिन्सियर हुने देशको जिम्मेवार बन्ने कुनै पनि पोलिटिकल पार्टीभित्र त्यो किसिमको यो दस वर्षमा देखिया छैन मात्र सत्तामा कसरी जाने कसरी गर्ने भने अब एजेन्डा धेरै छन् होइन समस्या धेरै त्यो समस्यामा सेन्ट्रलाइज भएर कुनै पनि पोलिटिकल पार्टी चाहिँ फोकस भएको छैन अब मैले संहिताको कुरा हो संहिताको नाम विधेयक बन्नुपर्ने होइन ओलीजीको पालामा किन विधेयक विधेयक बन्न सक्यो अब अहिले पनि कुनै सत्ताको मात्रै कुरा हुन्छ अहिले खालि गठबन्धनको मात्रै कुरा हुन्छ किन सेल्फ छन् आफू सत्तामा सत्तामा जाने गर्ने को बैठकमा राजनैतिक दल सम्बन्धी विधेयक दोस्रो संशोधन प्रस्तुत गर्ने कार्यसूची थियो बैठकमा सभामुख देवराज घिमिरेले उक्त विधेयक पेश गर्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्न लाग्दा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सचेतक महेश वर्तौलाले नियमापत्ति गर्दै गणपूरक संख्या एकीन गर्न माग गरे बैठकको गणपूरक संख्याका लागि कम्तीमा उनासत्तरी सांसद उपस्थित हुनुपर्नेमा पैसठी मात्र उपस्थित थिए त्यसपछि सभा प्रमुखले बाँकी रहेका कार्यसूची नै हटाएर बैठक स्थगित गरे संविधानको धारा चौरानब्बे तथा प्रतिनिधि सभा नियमावलीमा कुनै प्रस्ताव पेश गर्न बहाल सांसदको एक चौथाइ उपस्थित हुनुपर्ने व्यवस्था छ बैठक सुरु गर्दा उनासत्तरी भन्दा बढी नै सांसदहरू उपस्थित थिए तर पछि सांसदहरू हाजिर गरेर टाप कसेपछि प्रस्ताव पेश गर्ने बेला गणपूरक संख्या पुगेन बैठकमा अनुपस्थित हुने धेरै सांसद छन् उपस्थित भएका सांसदले पनि तलब भत्ता मात्र पचाउने गरी संसदलाई उपेक्षा गरिरहेका छन् बैठकमा उपस्थित भए बापत सांसदले दैनिक भत्ता र ट्याक्सी भाडा पाउँछन् प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित एक सय पैँसठी र समानुपातिक एक सय दस गरी दुई सय पचहत्तर सांसदहरूको सेवा सुविधा बापत राज्यको उसबाट एक महिनामै करोडौं रुपैयाँ सकिन्छ बिहबार संसदका सबै प्रमुख दलहरू पार्टी बैठकमा व्यस्त हुँदा संसदमा अनुपस्थित रहेको पाइएको छ बिहिबार प्रतिनिधि सभामा सत्तारूढ दलकै सिट धेरै जसो खाली देखिन्थ्यो प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसका सांसद महासमिति बैठक समापनमा व्यस्त बने दोस्रो ठूलो दल एमाले पनि केन्द्रीय कमिटि बैठक समापनको तयारीमा व्यस्त रह्यो एमालेको केन्द्रीय कमिटी बैठक फागुन आठ गते मङ्गलबारदेखि बिहिबारसम्म पार्टी मुख्यालय चियासलमा बस्यो तर बैठककै बावजुद एमालेका जसो सांसद भनी सदनमा उपस्थित थिए अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक पनि बिहिबार नै बस्यो सबै सांसद स्थायी समिति सदस्य नभए पनि बिहिबार माओवादी सांसदहरूको उपस्थिति पनि कमजोर देखियो